नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै थापाले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने बताउनुभयो। यो प्रतिगुप्तचरी सम्बन्धी कार्यको लागि सबै कुराहरूको सबै जिम्मेवारी यसले पाउने, अघि मैले भनेको शक्तिको दुरुपयोगको सम्भावना त रहिहाल्यो, र यसो गर्दाखेरि त राष्ट्रसँग जोडिने विषय हुन्छ। त्यसले गर्दाखेरि कि पार्लियामेन्टको कमिटीसँग जोडिनुपर्छ, पार्लियामेन्टको त्यो हियरिङ हुने कुरासँग, कहीँ न कहीँ त्यो हियरिङ इन द सेन्स के कुरामा हो भने रेगुलर रिपोर्टिङ गर्ने कुरा, कहीँ न कहीँ यसलाई जोडिनुपर्छ। के प्रमुख प्रतिपक्षी दलको नेता त्यो संरचनासँग जोडिनुपर्छ, संसदसँग जोड्ने कुरा त्यस कारणले गर्दा महत्त्वपूर्ण छ, संसदसँग यसलाई अलग राख्नु हुँदैन भन्ने मेरो खास मूल त दुईटा संशोधनको दुईटा मुख्य कुराहरू यही हो। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले राष्ट्रिय अनुसन्धान विभागको दुरुपयोग गरिएको बताउनुभयो। उहाँले सरकारमा रहनेहरूले आफ्नो स्वार्थमा विभागलाई प्रयोग गर्ने गरेको बताउनुभयो। अहिले हुँदा हुँदा त अधिवेशनदेखि हरेक कुरामा प्रयोग हुन्छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामी प्रचण्डलाई भेट्न जान्छु या ओली जिल्ला भेट्नुहुन्छ। अब राजनीतिक गर्ने मान्छे राजनीतिक नेतालाई नभेट्ने त कसलाई भेट्ने? गएर जेलमा कैदीहरूलाई भेट्ने कि दिनभर बिचौलियालाई भेट्ने कि तस्करीलाई भेट्ने कि सबैको घरको अगाडि इन्टरेन्स भन्छ छ्याका नाउँमा। तर के भने राज्यको राजनीतिक गतिविधि स्वतन्त्र पनि निर्वाध रूपले नचलोस् त्यसमा राष्ट्रिय अनुसन्धानको ठुलो योगदान सरकारले लिइराखेका हुन्छ, त्यहाँ मेरो हुन्छ। त्यस कारण बिना अदालतको स्वीकृतिको कुनै पनि फोन इन्टरसेप्टिङ गर्न पाउँदैन, त्यो जनताको अधिकार हो, त्यो सरकारको अधिकार हो नि कि जसको पाए त्यो। नेकपा एमालेका सांसद नवराज सिलवालले राष्ट्रिय अनुसन्धान विभागको देशभित्रको मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धान गर्न सक्ने गरी क्षमता विकास गर्नुपर्ने बताउनुभयो। उहाँले सो विभागलाई गृह मन्त्रालय अन्तर्गत नै ल्याउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रको भित्रको आन्तरिक मात्र हेर्ने नभइकन यसले बाह्य पनि हेर्नुपर्छ, किन यसको चाहिँ स्कोप चाहिँ अलिक ठुलो बढाउनुपर्छ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय पनि यो चाहिँ नि भन्नुहोस् न इन्टरनेसनल इन्टेलिजेन्सलाई पनि हेर्न सक्ने ढङ्गले यसलाई अलिकति बृहत् बनाउनुपर्छ भनेर त्यहाँ हामीले प्रस्ताव गरेका छौँ। रिपोर्टिङ गर्नलाई टाइमसम्म नपाइरहेको अवस्थाहरू भन्ने सुनिन्छ, त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा भन्दा यो गृह मन्त्रालयमै राखौँ, गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलिक बढी समय अलिक बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर त्यस्तै नेकपा एमालेका अर्का सांसद लालबाबु पण्डितले राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले विभाग मन्त्री र सचिवहरूको निगाहमा चलेको पनि बताउनुभयो। महिनाको गुप्तचरीमा गृहमन्त्रीज्यूले कति बुझ्नुभयो भनेर चाहिँ आउँछ, कहिले 16 लाख, कहिले 15 लाख, कहिले 20 लाख, 22 लाख आउँछ रे, मिडियामै आइरहेको छ। खर्च भएको गुप्तचरीमा खर्च भएको बिल देखाउन नपर्ने, कहिले गृह सचिवको आउँछ। त्यस्तै बैठकमा नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले राष्ट्रिय अनुसन्धान विभागलाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अनुसन्धानमा पहुँचवालाले आफ्नो कार्यकर्ता भर्ती गर्ने गरिएको भन्दै त्यसो हुन दिन नहुने बताउनुभयो। यो अनुसन्धान विभाग भने अनुसन्धानमा गर्ने काम गर्ने कर्मचारी भने सरकारले केही आफू खुसी भर्ती गर्ने एउटा भर्ती केन्द्र जस्तो पनि बनेर आयो, तर त्यसो होइन। अनुसन्धान विभाग भने भर्ती केन्द्र सरकारले मन्त्रीले अथवा राजनीतिक मान्छेहरूले पहुँच भएका मान्छेहरूले भर्ती गर्ने ठाउँ होइन। यो व्यवस्थित ढङ्गको देशको आवश्यकताको एउटा शक्ति हो, यसलाई त्यो ढङ्गले व्यावसायिक ढङ्गले यसलाई अगाडि विकास गर्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो, त्यो अनुसार हामीले संशोधन राखेका हौँ। सांसद शर्माले अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विभाग आवश्यक भएको पनि बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।